हाम्रो नेपालको जुन पहिचान विश्वमा फैलाउने भन्ने अहिले जुन नेपालको एउटा मात्रै छान टेरे फौजो मगर उहाँको मम्मी यहाँ हुनुहुन्छ उहाँलाई म के कुरा राखिदिनु भनेर अनुरोध गर्न चाहन्छु कि टेरियाको पर्फर्मेन्स कोरियामा चाहिँ कस्तो लाग्यो अथवा आयोजक कमिटीहरूले तपाईँहरूको रेटदेखि लिएर व्यवस्थापनमा के कस्तो कुराहरू कहाँसम्म के गर्यो यो अनुभव थोरै अनुभव बताइदिनु भनेर सर्वप्रथम त सम्पूर्ण मिडिया अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा आमा बुवाहरूमा म टेरिया मम्मी टेरियाको मम्मी अथवा नेपालको आमा भनेर चिनिराख्नु भएको छ अहिले सम्पूर्णलाई नमस्कार र म एकदमै खुसी छु कोरियामा मेरो अहिले विदेश भ्रमणको चौथो पटक हो तर चौथो पटकमा भए पनि मैले अहिलेसम्म भ्रमण गरेको देशहरूमा भन्दा यहाँ भिन्नै किसिमको स्वागत सम्मान एकदमै रेखदेख राम्रो पाएँ मैले एकदमै खुसी छु उहाँहरूबाट एकदमै सुरक्षित पनि महसुस गरेँ मैले र उहाँहरू रूपन्देही समाज रूपन्देही सम्पर्क समितिका सम्पूर्ण जति पनि समितिमा हुनुहुन्छ उहाँहरूका भद्र भारती र व्यक्तित्वहरूलाई सम्पूर्णलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु र कोरियामा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु किनभने तपाईँहरूको सपोर्टले हामी अहिले कोरिया आउने मौका पाएका छौँ र तपाईँको मायाले र टेरिया अहिले यो स्थानमा पुगेको छ सधैँभरि टेरियालाई यसरी माया गर्नुहोला र सम्पर्क रूपन्देही सम्पर्क समितिलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु र उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु र समय मिल्यो भने समय मिल्यो भने फेरि पनि कोरिया आउनु बाचा पनि गर्न चाहन्छु र हामी हाम्रो दुईवटा प्रोग्राम रहेको थियो कोरियामा मगर समाज मगर सङ्घ कोरिया र रूपन्देही समाज सम्पर्क समिति कोरियाबाट दुईटै नेपाल मगर सङ्घले आयोजना गरेको कार्यक्रम पनि भव्य रूपमा सम्पन्न भयो होइन त्यसै पनि दर्शकले एकदम रूपन्देही सम्पर्क समिति र हाम्रो प्रोग्राममा कोरियामा दुईवटा भएको थियो र मगर नेपाल मगर सङ्घ कोरिया समितिद्वारा भएको प्रोग्राम कार्यक्रममा पनि एकदमै भव्य राम्रो एकदम भव्य र सभ्य कार्यक्रम सम्पन्न भएको छ रूपन्देही सम्पर्क समितिको कार्यक्रम पनि भव्य र सभ्य रूपमा सम्पन्न भएको छ उहाँहरू दुवैजना दुवै सम्पर्क समितिहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु र एकदमै खुसी एकदमै प्रफुल्ल भएर कोरियादेखि हामी फर्किँदैछौँ म एकदमै खुसी छु उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु र अरू देशहरूमा रहने समिति र आयोजकहरूलाई पनि यो कोरियाको सम्पर्क समिति रूपन्देही सम्पर्क समाजबाट केही कुरा सिक्नु र कलाकारलाई सम्मान गर्ने कसरी भन्ने कुरा उहाँहरूबाट सिक्नु भन्न चाहन्छु हस्त धन्यवाद।